नमस्कार, म केबी सम्राट। सेभ द नेसन अनलाइन विशेष मुख्य अल नेपाल खबरमा हार्दिक स्वागत छ। आजका विशेष मुख्य अल नेपाल खबरका हेडलाइनहरू। अर्थ मन्त्रालय बजेटको तयारीमा उत्पादन, रोजगारी, आयात विस्थापनमा जोड दिन सुझाव। देउवाले बुटवल पुगेर भने संसदै विघटन गरिदिनु हुने ओलीजीको पार्टीलाई भोट दिएर काम छैन। 136 भरतपुरका कांग्रेस कार्यकर्ताले दिए संयुक्त रूपमा राजीनामा। हलो बोकेर राप्रपाकी उम्मेदवार घर दैलो कार्यक्रममा। चुनावी रन्कोमा राष्ट्रिय सभामा नमुना मतदान। सरकारले सामाजिक सुरक्षा कोषमा 1 अर्ब 6 करोड पठायो। प्रधानमन्त्री पत्नी भन्छिन् कांग्रेसले नजितेका ठाउँमा पैसा पठाउँदैनौ। खार्केभमा पहिलो भएको अमेरिकी र युरोपेली उपकरण नष्ट गरेको रुसको दाबी। लोगो, मस्कट र नारा 9औं राष्ट्रिय खेलकुदको सार्वजनिक। दम, माइग्रेसन, अनियमित महिनावारी जस्ता रोग निको पार्ने रिठ्ठाबारे रोचक प्रसङ्ग। अब खबर विस्तारमा। अर्थ मन्त्रालय बजेटको तयारीमा उत्पादन, रोजगारी, आयात विस्थापनमा जोड दिन सुझाव भएको छ। मुलुकमा अर्थ मन्त्रालयले बजेटको तयारीलाई तीव्रता दिएको छ। बजेटको तयारी भइरहँदा अर्थविदहरूले भने कृषि उत्पादन, रोजगारी सिर्जना, आयात विस्थापनमा जोड दिन आग्रह गरेका छन्। राज्यको नीतिले राजस्व प्रचुर मात्रामा उपलब्ध भएर सरकार चलायमान भइरहेको परिस्थितिमा आन्तरिक उत्पादन आइएमईलाई प्रोत्साहन, रोजगारी सिर्जना, पर्यटन, ऊर्जा तथा कृषि प्राथमिकतामा राख्नु अपरिहार्य रहेको मन्त्रालयका वित्तीय सल्लाहकार डाक्टर शालिग्राम पोखरेलले बताउनुहुन्छ। देउवाले बुटवल पुगेर भन्नुभयो संसदै विघटन गरिदिनु हुने ओलीजीको पार्टीलाई भोट दिएर काम छैन। मुलुकमा प्रधानमन्त्री समेत रहेका नेपाली कांग्रेस सभापति शेरबहादुर देउवाले 5 दलीय गठबन्धनका उम्मेदवारहरूलाई मत दिएर जिताउन बुटवलवासीलाई आग्रह गर्नुभएको छ। यो स्थानीय निर्वाचनमा कुनै शङ्का उपशङ्का नगरी मत दिएर गठबन्धनले उठाएका उम्मेदवारहरूलाई जिताउँदा गठबन्धनको भविष्य लामो हुने पनि बताउँदै गठबन्धनलाई उहाँले राष्ट्रिय आवश्यकताको रूपमा अर्थ्याउनुभयो। देशको स्थायी विकास गर्न, सुकुम्बासीहरूको समस्या समाधान गर्नदेखि राजनीतिक व्यवस्थाहरू जोगाउन पनि गठबन्धन बनेको देउवाले स्पष्ट पार्नुभयो। 136 भरतपुरका कांग्रेस कार्यकर्ताले दिए संयुक्त रूपमा राजीनामा। मुलुकमा नेपाली कांग्रेस भरतपुरका 136 कार्यकर्ताले संयुक्त राजीनामा दिएका छन्। भरतपुर महानगरका मेयर पदमा स्वतन्त्र रूपमा उम्मेदवारी दिएका नेपाली कांग्रेस चितवनका नेता जगन्नाथ पौडेल सहितका नेतालाई कारबाही गरेको भन्दै उनीहरूले राजीनामा दिएका हुन्। हलो बोकेर राप्रपाकी उम्मेदवार घर दैलो कार्यक्रममा उपस्थित भएकी छिन्। मुलुकमा यही वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि मुस्ताङमा राजनीतिक पार्टीको घर दैलो अभियान अन्तिम चरणमा पुग्दैछ। यहाँ राष्ट्रिय मान्यता प्राप्त 6 दल मध्ये नेपाली कांग्रेस र नेकपा एमाले बीच मुख्य प्रतिस्पर्धा हुँदैछ। थासाङ 2 घर पछोड 4 मा राप्रपाले वडा अध्यक्ष पदमा उम्मेदवार दिँदा घर पझोड गाउँपालिकाको उपाध्यक्षमा राप्रपाले घर पझोड 2 मार्फाकी कमला लालचन अधिकारीले उपाध्यक्ष पदमा उम्मेदवार बनाएको छ। चुनावी रन्कोमा राष्ट्रिय सभामा नमुना मतदान गरिएको छ। मुलुकमा वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनको तयारी स्वरूप शनिबार काठमाडौँको राष्ट्रिय सभागृहमा नमुना मतदान भएको हो। काठमाडौँ महानगरपालिकामा मतदानको समयमा कुनै पनि समस्या नआउन् भनेर तयारी स्वरूप नमुना मतदान गराइएको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। काठमाडौँ महानगरपालिकाको मेयर पदमा मात्रै 55 जनाको उम्मेदवारी परेको छ। सरकारले सामाजिक सुरक्षा कोषमा 1 अर्ब 6 करोड रुपियाँ पठाएको छ। मुलुकमा सरकारले सामाजिक सुरक्षा कोषमा 1 अर्ब 6 करोड रुपियाँ पठाएको हो। हालसम्म जम्मा हुनुपर्ने 84% रकम जम्मा भएको कोषका प्रवक्ता विवेक पन्थीले जानकारी दिनुभयो। उहाँका अनुसार सो रकम योगदानकर्ताको खातामा जम्मा गरिएको छ। चालु वर्षको बजेट मार्फत घोषित कोषमा योगदानकर्ताको गत जेठ र असारको योगदान बापतको रकम सरकारका तर्फबाट पठाइएको हो। योगदान रकम जम्मा गर्दा चुकेको
महिना अघिको 3 र पछिको 3 गरी 6 महिना मध्ये न्यूनतम रकम दाखिला भएको छ। त्यसलाई नै आधार मानिएको कोषले निकालेको विज्ञप्तिमा उल्लेख छ। प्रधानमन्त्री पत्नी भन्छिन्, काङ्ग्रेसले नजितेका ठाउँमा पैसा पठाउँदैनौँ। मुलुकमा प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा पत्नी आरजु राणा देउबाले पार्टीले नजितेका स्थानीय तहमा पैसा नपठाउने बताएकी छिन्। जहाँ काङ्ग्रेसको मेयर हुन्न त्यहाँ हामी किन पैसा पठाउँछौँ उनले भनिन्। यो कुरा ध्यान दिएर करुवा सरुवा हरुवा पार्टीहरूलाई भोट नहाल्नुहोस्। डडेलधुरामा नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेस बीपीका उम्मेदवार बीच प्रतिस्पर्धा हुने देखिएको छ। नेपाली काङ्ग्रेस बीपीका उम्मेदवारका चुनाव चिन्ह करुवा रहेको छ भने नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य समेत रहेकी देउवाले गृह जिल्ला डडेलधुरामा बिहिबार आयोजित चुनावी कार्यक्रममा मेयर नजित्ने नगरपालिकामा बजेट नपठाउने बताएकी हुन्। खार्किवमा भएको अमेरिकी र युरोपेली उपकरण नष्ट गरेको रुसको दाबी छ। विश्वमा रुसले युक्रेनको खार्किव क्षेत्रमा अमेरिकी र युरोपेली उपकरण नष्ट गरेको दाबी गरेको छ। मन्त्रालयले ओडिसाको बन्दरगाह सहर नजिकै दाँच्नेमा रहेको 3वटा गोला बारुद डिपो सहित रातारात 18वटा युक्रेनी सैन्य केन्द्रमा आक्रमण गरेको बताएको छ। रुसको रक्षा मन्त्रालयले युक्रेनको खार्किव क्षेत्रको बोहोदुखिव रेलवे स्टेसन नजिकै अमेरिका र युरोपेली देशहरूबाट ल्याएको सैन्य उपकरणको ठूलो भण्डार नष्ट गरेको दाबी गरेको हो। लोगो मस्कट र नारा 9औं राष्ट्रिय खेलकुदको सार्वजनिक भएको छ। मुलुकमा राष्ट्रिय खेलकुद परिषद राखेपले 9औं राष्ट्रिय खेलकुदको लोगो मस्कट र नारा शनिबार सार्वजनिक गरेको हो। शनिबार काठमाडौँमा राखेपका अध्यक्ष युवा तथा खेलकुद मन्त्री महेश्वरजङ गतराजले लोगो मस्कट र नारा राखेपमा आयोजित एक कार्यक्रम बीच सार्वजनिक गरेका हुन्। लोगोमा माछापुच्छ्रे हिमाललाई रेखाकृतिमा राखिएको छ। आकाश से नीलो रेखाले शान्तिको प्रतीक परेवालाई प्रतिबिम्बित गरेको छ भने रातो रङ्गको 4 धर्साले परेवाको पखेटा र ट्याङ्कलाई दर्शाएको छ। चन्द्र सूर्यले राष्ट्रिय ध्वजालाई प्रतिबिम्ब गर्नुका साथै सबै टिमको प्रतिनिधित्व गरेको छ। कार्यक्रम अब एक रोचक प्रसङ्ग। दम, माइग्रेसन, अनियमित महिनावारी जस्ता रोग निको पार्ने रिठ्ठाबारे यो रोचक प्रसङ्ग। हामी लगायत रिठ्ठाबारे अहिलेका पुस्ता बेखबर जस्तै छन्, किनभने अहिलेका पुस्ताले आधुनिक सामानहरू मात्रै प्रयोग गर्छन्। ती आधुनिक सामानहरू केबाट कसरी बनेको भन्ने कुराबारे उनीहरूलाई केही थाहै हुन्न। तर बुढापाकालाई भने रिठ्ठाको बारे स्पष्ट थाहा छ। नहोस् पनि कसरी, पहिले गाउँमा लुगा धुनलाई यही रिठ्ठा प्रयोग गरिन्थ्यो। माइग्रेन भएपछि शिरको आधी भाग चर्को पीडा हुन्छ। रिठ्ठाको प्रयोगले पीडाबाट राहत पाउन सकिन्छ। रिठ्ठाको धुलोमा अलिकति मरिच र पानी मिसाउनुहोस्। यो धुलोलाई 4-5 थोपा नाकमा हाल्दा माइग्रेसनको पीडा भाग्छ। दमको रोगीलाई सास लिन अप्ठ्यारो हुन्छ अनि धुलो पर्यो भने पनि खोकी लाग्न थाल्छ। अनियमित रजस्वला यसका लागि रिठ्ठाको धुलो 2 ग्राममा अलिकति मह मिसाएर खाँदा रजस्वला पनि अनियमित रूपमा निको हुने जानकारहरू बताउँछन्। नेपालमा प्राकृतिक स्रोतका रूपमा वन जङ्गलमा पाइने रिठ्ठा विदेशमा अत्याधिक माग हुने वस्तु मध्येमा परेको छ। देशमै व्यावसायिक उत्पादनको सम्भावना रहेको यो वन पैदावार अमेरिका, युरोप लगायत देशमा कच्चा पदार्थको रूपमा माग हुने गरेको छ। रिठ्ठाको दाना खरानी हालेर तातो पानीमा मिसाएपछि अहिलेको स्याम्पो झैँ फिँज आउँथ्यो र लुगा पनि सफा हुन्थ्यो। बिस्तारै साबुनको उत्पादन हुन सुरु भएपछि परम्परागत तरिका अपनाउन छाडिँदै गएको थियो। यो एक किसिमको फल हो जसलाई सुकाएर साबुन, डिटर्जेन्ट र स्याम्पू बनाउन प्रयोग गरिन्छ। रिठ्ठा र त्यसको पाउडर पनि सजिलै पाइन्छ। यसको प्रयोग कपाललाई बलियो र कालो बनाउनका लागि गरिन्छ अनि यसले स्वास्थ्य सम्बन्धी धेरै समस्या समाधान गर्छ।
रिठ्ठा साबुन, स्याम्पू, आयुर्वेदिक औषधि, कस्मेटिक लगायत सामग्री उत्पादन गर्न प्रयोग गरिन्छ। सरकारी तथ्याङ्क अनुसार देशबाट विश्वका विभिन्न मुलुकमा रिठ्ठा निर्यात भइरहेको छ। व्यापार तथा निकासरी प्रवर्धन केन्द्रको तथ्याङ्क अनुसार गत आर्थिक वर्ष 2072-73 मा नेपालबाट विश्वका 14 देशमा रिठ्ठा निर्यात भएको छ। उक्त वर्ष ती देशमा 2,30,00,000 रुपियाँ बराबरको 7,75,780 किलो रिठ्ठा निर्यात भएको छ। 5 ग्राम रिठ्ठाको धुलोमा 250 मिलिलिटर पानी मिसाएर काँडा बनाएर पिउँदा लाभ हुन्छ। देशमा 2-3 चोटि पिउँदा कफ ठिक हुन्छ र सास फेर्न सजिलो हुन्छ। दाँत दुखेको बेला समेत रिठ्ठाका बिउलाई तावामा भुटेर त्यस बराबर फिटकिरी बनाए मिसाएर पिस्नुहोस्। तपाईँ यसरी तयार भएपछि यसलाई दाँतमा दल्नुहोस्, आराम पाउनुहुनेछ। यो रोचक प्रसङ्ग सँगसँगै आजका विशेष मुख्य अल नेपाल खबरका हेडलाइनहरू पुनः एकपटक। अर्थ मन्त्रालय बजेटको तयारीमा उत्पादन, रोजगारी, आयात विस्थापनमा जोड दिन सुझाव। देउवाले बुटवल पुगेर भने संसदै विघटन गरिदिनु हुने ओलीजीको पार्टीलाई भोट दिएर काम छैन। 136 भरतपुरका काङ्ग्रेस कार्यकर्ताले दिए संयुक्त रूपमा राजीनामा। हलो बोकेर राप्रपाकी उम्मेदवार घर दैलो कार्यक्रममा। चुनावी रन्कोमा राष्ट्रिय सभामा नमुना मतदान। सरकारले सामाजिक सुरक्षा कोषमा 1 अर्ब 6 करोड पठायो। प्रधानमन्त्री पत्नी भन्छन् काङ्ग्रेसले नजितेका ठाउँमा पैसा पठाउँदैनौ। खार्केभमा पहिलो भएको अमेरिकी र युरोपेली उपकरण नष्ट गरेको रुसको दाबी। लोगो, मस्कट र नारा 9औं राष्ट्रिय खेलकुदको सार्वजनिक। दम, माइग्रेसन, अनियमित महिनावारी जस्ता रोग निको पार्ने रिठ्ठाबारे रोचक प्रसङ्ग। हवस् त, यिनै रोचक प्रसङ्गका साथसाथै सेभ द नेसन अनलाइन अल नेपाल खबरबाट म केबी सम्राट बिदा हुने समय भइसकेको छ। प्राविधिकमा सहयोग पुर्याउनु हुने अर्जुन भुषालज्यूलाई मुरी धन्यवाद दिँदै म केबी सम्राट अहिलेको यो मुख्य खबरहरूबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।